नमस्कार, यो एभिन्यू ज्याट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। नेपाल चेम्बर अफ कमर्सले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझायो, लगानीको उचित वातावरण बनाउन आग्रह। रङहरूको पर्व होलीमा पर्यटकहरू पनि रमाए, पर्यटन व्यवसायमा सहयोग पुग्ने व्यवसायीको भनाई। होली पर्वमा विभिन्न रङ तथा पोसाकको बिक्री बढ्यो, रङसँगै अन्य सामग्रीको पनि व्यापार बढेको व्यवसायीको भनाई। र साताको शेयर बजारमा परिसूचक नेप्सीमा गिरावट कायमै, कारोबार रकम भने बढ्यो। एभिन्यूज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। नेपाल अलैची व्यवसायी महासंघले झापाको बृतामोटमा गरेको अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले सरकारको नीतिकै कारण कृषिजन्य वस्तुले बजार पाउन नसकेको बताएका छन्। प्रदेश नम्बर एकका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले सरकारको कृषि नीति असफल भएकाले अब कृषि नीतिलाई व्यापक परिवर्तन गर्नुपर्ने बताए। उनले चिया अलैची पर्यटनको प्रशस्त सम्भावना रहेकाले अब कृषिमा विकास अनिवार्य रहेको बताए। उनले अलैचीलाई विश्व बजारमा पुर्याउन प्रदेश सरकारले आवश्यक सहयोग गर्ने बताए। अलैचीका विषयमा आवश्यक छलफल गर्दै सरकारी नीतिमा समेत आवश्यक सुधार गर्न पहल गर्ने उनले बताए। भारतबाट 40 अर्ब कृषिजन्य वस्तु आयात हुने गरेको भन्दै पहिला आयातलाई प्रतिस्थापन गर्दै निर्यात गर्नेतर्फ सबैले ध्यान दिनुपर्ने सहभागीहरूले बताएका छन्। सहभागीहरूले कृषि, पर्यटन र जलस्रोत क्षेत्रको विकास गर्न सके मात्रै प्रदेश नम्बर एकलाई समृद्ध बनाउन सकिने धारणा राखेका थिए। बिहिबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 57,400 रूपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार स्थिर रहँदै प्रति तोला 57,400 रूपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि बुधबारको तुलनामा स्थिर रहँदै प्रति तोला 57,100 रूपियाँमा कारोबार भएको छ। चाँदी पनि बुधबारको तुलनामा स्थिर रहँदै प्रति तोला 740 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले आएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,210 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,955 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रूपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्यपछि कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आईपीओ निष्कासन तथा बोनस घोषणा विभिन्न कम्पनीहरूले गरिरहेका छन्। सिभिल बैंकले निष्कासन गरेको 40% हकप्रद शेयरको बाँडफाँड भएको छ। बैंकले मंगसिर 22 गतेदेखि माघ 12 गतेसम्म 2,07,00,000 किता हकप्रद शेयर बिक्री गरेको थियो। त्यसमध्ये 86,000 भन्दा धेरै शेयर धनीले 1,65,00,000 किता खरिदका लागि आवेदन दिएका थिए। बैंकले नबिकेको संस्थापक तर्फ 32,44,000 र सर्वसाधारण तर्फ 9,54,000 किता सहित जम्मा 42,38,000 किता हकप्रत लिलामी मार्फत बिक्री खुल्ला गरेको छ। इच्छुक लगानीकर्ताले फागुन 23 गतेदेखि चैत 1 गतेसम्म आवेदन दिन सक्नेछन्। शेयर बिक्रीका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको बैंकले जनाएको छ। आरम्भ माइक्रो फाइनान्सको आईपीओ मंगलबारदेखि बिक्रीमा आउने भएको छ। कम्पनीले 2,94,000 किता आईपीओ छिटोमा फागुन 21 र ढिलोमा फागुन 29 गतेसम्म बिक्रीमा ल्याउने तयारी गरेको हो। कम्पनीले बिक्री गर्न लागेको किता मध्ये 8,820 किता कर्मचारीहरूको लागि र 14,700 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको जनाएको छ। यस आईपीओमा न्यूनतम 50 र अधिकतम 1,000 कितासम्म आवेदन दिन सकिनेछ। 3,06,00,000 रूपियाँ चुक्ता पुँजी रहेको कम्पनीको आईपीओ बिक्री पछि 6,00,00,000 रूपियाँ चुक्ता पुँजी पुग्नेछ। त्यसका लागि एनआईसी एसिया क्यापिटल लिमिटेड बिक्री प्रबन्धक रहेको छ। एसियन लाइफ इन्सुरेन्स कम्पनीले आफ्ना शेयर धनीलाई 12% बोनस शेयर र 0.63% नगद लाभांश दिने प्रस्ताव गरेको छ। कम्पनीको फागुन 14 गते बसेको संचालक समितिको बैठकले
सो निर्णय गरेको हो। सो प्रस्ताव बीमा समिति र कम्पनीको आगामी साधारण सभाबाट पारित भएपछि शेयर धनीहरूले पाउनेछन्। बीमा समितिले 2 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएपछि 50% हकप्रत शेयर निष्कासन गरिएको छ। सानिमा बैंक लिमिटेडको प्रवर्धन र सानिमा क्यापिटलको व्यवस्थापनको सानिमा इक्विटी फण्ड दोस्रो बजारमा कारोबारको लागि खुला भएको छ। प्राथमिक बजारमा फण्डका इकाइ खरिद गरेकाहरूले अब शेयर बजारमा खरिद बिक्री गर्न सक्नेछन्। प्रति इकाइ 10 रुपियाँमा इकाइ किनेकाहरूले सोही दरमा इकाइको कारोबार गर्न पाउने भएका हुन्। नेप्सेको नियम अनुसार कम्पनीहरूले पहिलो कारोबारका लागि नेटवर्थको 3 गुणासम्म मूल्य पाउने गर्छन्। तर फण्डहरू इकाइ जारीसँगै सञ्चालनमा आउने भएकाले उनीहरूको दर अंकित मूल्य नै हुने गरेको छ। नेपाल चेम्बर अफ कमर्सले प्रधानमन्त्री केपी ओली समक्ष ज्ञापन पत्र बुझाएको छ। चेम्बरले आर्थिक विकासका लागि औद्योगिक वातावरण बनाउन सरकार समक्ष आग्रह गरेको हो। उद्योगको विकाससँगै रोजगारीमा वृद्धि गरी मुलुकमा आर्थिक विकास सम्भव भएको भन्दै व्यवसायीहरूले लगानी मैत्री वातावरण बनाउन आग्रह गरेका छन्। नेपाल चेम्बर अफ कमर्सले प्रधानमन्त्री केपी ओलीलाई औद्योगिकीकरणका लागि सहज वातावरण बनाउन आग्रह गरेको छ। बिहिबार प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउँदै चेम्बरले यस्तो आग्रह गरेको हो। चेम्बरले व्यावसायिक वातावरण बने नेपाली युवाहरूलाई रोजगारीका लागि विदेश जानु नपर्ने अवस्था आउने दावी पनि गरेको छ। साथै चेम्बरले कालो बजारी ऐन परिमार्जन नहुँदा व्यवसायहरूमा निराशा छाएकोले छिटो भन्दा छिटो नियम परिमार्जन गर्न समेत आग्रह गरेको छ। जवाफमा अर्थमन्त्री युवराज खतिवडाले चेम्बरका जाहेज माग सम्बोधन गर्न सरकार तयार रहेको बताए। उनले चेम्बरलाई आयातित वस्तुको व्यापार भन्दा पनि निर्यातमुखी व्यवसाय प्रवर्धनमा लाग्न सुझाव समेत दिए। रोजगारी सृजना गरिदिनुभयो भने, तपाईँले व्यापार र उद्योगसँग जोडिदिनु भयो भने, उद्योगलाई चाहिने कच्चा पदार्थको आयात गरिदिनु भयो, उद्योगलाई चाहिने सामान आयात गरिदिनु भयो, उद्योगले उत्पादित गरेको वस्तु निर्यात गरिदिनु भयो भने व्यापार घाटा स्वतः हल हुन्छ। तर उपभोग मात्रै गर्ने वस्तु तपाईँले आयात गरिदिने अनि हामीलाई व्यापार घाटा बढ्यो भनिरहँदाखेरि फेरि हामी पनि समस्यामै पर्छौँ। त्यसको एउटा पाटो तपाईँहरू पनि हो। त्यसैले हामीले यसलाई संयुक्त रूपमा समाधान गर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीले आगामी वर्षको आर्थिक वृद्धि दर दोहोरो अङ्कमा पुर्याउने गरी सरकारले काम गरिरहेकाले व्यवसायीहरूले पनि त्यसमा साथ दिनुपर्ने बताए। यसले प्रतिवृत्ति आएमा योगदान के गर्नु जीडीपीमा योगदान के गर्नु औद्योगिकरणमा योगदान के गर्नु मोड अफ प्रोडक्सनमा परिवर्तन ल्याउने कुरामा के परिवर्तन गर्यो अब कुरा फिटेर हुँदैन परिवर्तन कामबाट हुनु पर्यो कामबाट। चेम्बरले सार्वजनिक विदा कटौती विदेशीलाई नेपाली शेयरका लागि खुल्ला गर्नुपर्ने दोहोरो कर प्रणाली हटाउनुपर्ने र घर भाडा कर समस्या समाधान गर्नुपर्ने लगायतका 2 दर्जन भन्दा बढी माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। होलीमा नेपाली मात्र नभएर पर्यटकहरू पनि उत्साहित हुँदै होली खेलेका छन्। पर्यटकीय क्षेत्र ठमेलमा पर्यटकहरू रंगहरूको पर्व निकै रमाइलो साथ खेलिरहेका थिए। आफ्ना साथीभाइसँग मात्र नभएर नेपालीहरूसँग पनि होली खेलिरहेका देखिन्थे। पर्यटकहरू होली खेलिरहेको देख्दा होली पर्वले पर्यटन व्यवसायको विकासमा सहयोग गरेको देखिन्छ। रंगहरूको पर्व आज होली, आज पहाडी भूभागहरूमा धुमधामका साथ आज होली मनाइँदैछ र नेपालीहरू मात्रै होइन विदेशबाट नेपाल आउने पर्यटकहरू पनि आज होली मनाइराखेको छ र नेपालको पर्यटकीय नगरी ठमेलमा यति बेला विदेशीहरू रङ्गी चङ्गी भएर हिँडिराखेको दृश्य हामी देखिराखेका छौँ। यहाँ थुप्रै पर्यटकहरू हामी देख्न सक्छौँ दृश्यमा, उहाँहरू विभिन्न रङहरू लगाएर यति बेला उहाँहरू नेपालीहरूको पर्व होलीलाई मनाइराख्नु भएको छ। We don't have this
kind of event in Belgium. No. So no. It's very special for us. There's too much enjoying. Yeah. Exactly. Yeah. Yeah, I'm feeling really happy today. I really like it. And I'm having a lot of fun. From Amsterdam, Holland. It's perfect. Everybody is happy. It's a beautiful day. Happy holiday, everyone. विभिन्न देशहरूबाट नेपाल घुम्न आउने पर्यटकहरू विशेष गरेर फमेलमा बस्ने गर्दछ र उनीहरू नेपालीहरूको पर्व मनाउँदै आएको छ र आज होली पर्व उहाँहरूले होलीलाई पनि विशेष महत्त्वको साथ मनाइराख्नु भएको छ र हामी देखिराखेका छौँ दृश्यमा यो ठमेल क्षेत्रमा निकै नै तामझामका साथ उहाँहरू होली पर्व जसरी नेपालीहरू मनाउनुहुन्छ त्यसै गरी उहाँहरू पनि होली पर्व रङ्गहरूको पर्व विभिन्न रङ अबिर लगाएर उहाँहरू पनि होली मनाइराखेको दृश्य हामी देखाइराखेका छौँ. We love Nepal! This is great! Yeah, we're having a great time. We didn't even know it was a festival. We're just lucky. I arrived this morning from the airport and I'm greeted like a king with color. नेपालीहरूको पर्व होलीमा विदेशीहरू रमाउनु कुनै नौलो कुरा होइन. यहाँ प्रत्येक वर्ष होलीमा यसरी नै विदेशीहरू रमाउने गर्दछ जसले नेपालीहरूको पर्वलाई विदेशमा पनि निकै महत्त्वपूर्णको साथ हेर्न सकिन्छ भन्ने एउटा सन्देश दिन खोजेको छ. सबैको जीवनमा यो होलीको रङ्गहरूले रङ्गीनमय बनाओस्. सत्यको जित भएको दिनको रूपमा मनाइने होलीको रौनक मुलुकभर छाएको छ. बिहिबार राजधानी लगायतका मुलुकमा पहाडी भेगमा होली मनाइएको छ भने तराईमा शुक्रबार मनाइँदैछ. यससँगै होलीका लागि ल्याइएका सामग्रीहरूको बिक्री वितरण पनि बढेको छ. रङहरूको पर्वको रूपमा मनाइँदै आएको होलीमा सबैभन्दा बढी रङ र होली लेखिएका पोसाकको बिक्री बढेको छ. राजधानी लगायत मुलुकका अधिकांश सहर बजारमा होली लेखेर छापिएका पोसाकको बिक्री वितरण अत्याधिक भएको छ भने यसले एक किसिमको रौनक ल्याएको छ. पहाडी क्षेत्रमा बुधबार होली मनाइनेछ भने तराईमा बिहिबार मनाइनेछ. होलीलाई लक्षित गर्दै व्यापारीहरूले पोसाक बिक्री वितरण गरिरहेका छन्. हेटौँडाका व्यापारीहरूले पनि होलीका लागि काठमाडौँबाट ल्याएर बिक्री गरिरहेको बताएका छन्. यो टिसर्ट चाहिँ हामीले काठमाडौँबाट मगाएको अनि यो टिसर्ट एउटा किन्दा चाहिँ 200 पर्छ. व्यापारीहरूले टिसर्ट लगायतका पोसाकमा थोरै मुनाफा हुने भए पनि बिक्री राम्रो भइरहेको जनाएका छन्। दैनिक रूपमा विभिन्न ठाउँबाट आउने ग्राहकले पोसाक किनेर लैजाने गरेको व्यापारी जफिर दासले बताए. व्यापारीहरूले खुद्रा व्यापार मात्र नभएर होलीका लागि सेतो टिसर्टको समेत राम्रो व्यापार भएको बताएका छन्. पाँच सय रुपियाँमा तीनवटासम्म पोसाक बिक्री भइरहेको व्यवसायीहरूले बताएका छन्। हेटौँडाको राप्ती रोडमा रहेको अधिकांश पसलमा होली लेखिएको पोसाक बिक्रीमा राखिएका छन्। पोसाक खरिदका लागि मकवानपुरको पूर्वी गाउँ बागमती बगैया पश्चिम सहित बाहिरी जिल्लाका मानिसहरू हेटौँडा आउँदा खरिद गर्ने गरेका छन्. बिहिबार राजधानीमा विभिन्न व्यवसायीहरूले पनि होली खेलेका छन्. पर्यटन व्यवसायले पनि पर्यटन क्षेत्रको विकासका लागि होली पर्व महत्त्वपूर्ण हुने बताउँदै सामूहिक रूपमा होली खेलेका हुन्. पर्यटनमा महत्त्वपूर्ण योगदान दिने पर्यटन व्यवसायीहरूले फागु पूर्णिमाको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। पर्यटन व्यवसायीहरूको संगठन सोसाइटी अफ ट्राभल एन्ड टुर्स एसोसिएसन अफ नेपाल सोटोले आयोजना गरेको कार्यक्रममा फागु पूर्णिमालाई मौलिक पर्वको रूपमा बाह्य पर्यटकहरूलाई समेत आकर्षण गर्ने उनीहरूको योजना रहेको बताएका छन्. एउटा कल्चर होरी पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण कसरी नाम ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ. हाम्रो चाहिँ एउटा प्रोडक्टकै रूपमा अन्तर्राष्ट्रिय बजारलाई पनि हामीले अगाडि ल्याउन सक्यौँ भने चाहिँ यो दिनमा पर्यटकहरू चाहिँ केही होली मनाउनकै लागि पनि नेपाल आउने हुन्छ. त्यसले केही पर्यटन चाहिँ अगाडि मुलुकको अर्थतन्त्रको दिगो आधार मानिएको पर्यटन क्षेत्रमा होली जस्ता मौलिक पर्वले पर्यटन व्यवसायमा सकारात्मक सन्देश दिने व्यवसायीहरूको धारणा छ. यसलाई चाहिँ प्रोडक्टको रूपमा विकास गर्नुपर्छ र अन्तर्राष्ट्रिय बजारमा यो दिनलाई चाहिँ
सरकारसँग मिलेर चाहिँ हामीले प्रवर्धन गर्न चाहिँ अगाडि जानुपर्छ। व्यवसायी भने सबै व्यवसायी मिलेर ल यसलाई चाहिँ प्रोडक्टको रूपमा अगाडि बढाउन त सबैले मनाउन त अथवा पर्यटकलाई चाहिँ यो दिन चाहिँ बोलाउन त भन्ने ढङ्गले हामीले लग्यौँ। हाम्रा विभिन्न वेबसाइट मार्फत होइन हाम्रा सञ्चार माध्यम मार्फत हामीले अगाडि बढायौँ भने व्यवसायीको हाते मालो चाहिँ एकै ढङ्गले अगाडि बढ्यो भने चाहिँ यो चाहिँ एउटा प्रोडक्टको रूपमा। रङहरूको पर्व होलीमा व्यवसायीहरू मिलेर मनाउँदा भाइचाराको सम्बन्ध कायम भई स्वच्छ व्यावसायिक प्रतिस्पर्धा हुने देखिन्छ। एबी न्यूज खबरका लागि ऋषि खतिवडा काठमाडौँ। नेपालमै पर्याप्त चिनी उत्पादन भए पनि आयातित चिनी भन्दा महँगो हुने भएकाले उखु उत्पादन तथा चिनी उद्योगीहरू मारमा परेका छन्। आयातित चिनीको मूल्य तुलनात्मक रूपमा सस्तो हुने भएकाले उपभोक्ताहरू आयातित चिनीको उपभोग गर्न बाध्य छन्, जसले गर्दा दुई महिना यता उत्पादन भएको चिनी उद्योग तथा गोदाममै थन्किएको छ। आफ्नै देशको कच्चा पदार्थबाट उत्पादित चिनीको मूल्य भन्दा छिमेकी मुलुकमा उत्पादित चिनी सस्तो पर्ने भएकाले नेपालमा आयातित चिनीको उपभोग बढेको छ। चिनीका लागि आवश्यक कच्चा पदार्थ पर्याप्त उत्पादन भए पनि दक्ष जनशक्ति, केमिकल्स लगायत आधुनिक उपकरणहरूको व्यवस्था नहुँदा चिनीको लागत बढ्न गई आयातित चिनीको मूल्य भन्दा बढ़ेछ। नगदे बालीको रूपमा वर्षेनी उखु उत्पादन भए पनि लागत अनुसारको फाइदा नभएपछि किसानहरूको उखु खेतीमा आकर्षण पनि घट्दै गएको छ। परम्परागत तरिकाले गरिने उखु खेतीबाट कम उत्पादन हुने भएकाले सरकारले आधुनिक उखु खेतीका लागि विभिन्न प्रयास गरेको देखिन्छ। सरकारले कृषि क्षेत्रको दिगो विकाससँगै कृषकहरूको आर्थिक अवस्था सबल बनाउनका लागि उखु किसानहरूका लागि विभिन्न उपकरण तथा बिउ बिजनमा अनुदान दिँदै आएको जिल्ला कृषि विकास कार्यालय कलैयाले जनाएको छ। जिल्ला कृषि विकास कार्यालयका जति पनि बजेट छ त्यो सबै गाउँपालिका नगरपालिकामा गइसकेको छ र यहाँ उखु विकास समिति छ यो जिल्लामा, उहाँहरूले 50% अनुदानमा बिउमा उपकरणमा अनुदान दिनुहुन्छ, त्यसको लागि हामीले सिफारिस गरिदिन्छौँ र हाम्रै सिफारिस मार्फत उनीहरूले पाउँछ। त्यसको अलावा हामी पनि यहाँ आउँदाखेरि यो जिल्लाको हैसियतले प्राविधिक सरसल्लाह दिन्छौँ। चिनी उत्पादनका लागि आवश्यक कच्चा पदार्थ उखु पर्याप्त भए पनि अन्य पदार्थहरू महँगोमा खरिद गर्नुपर्ने भएकाले नेपालमा उत्पादित चिनी महँगो पर्न गएको छ। चिनी उत्पादनका लागि आवश्यक केमिकल्स, उपकरण लगायत जनशक्ति समेत विदेशबाट आयात गर्नुपर्ने भएकाले मूल्य बढेको छ। जुन 13% भ्याट छ त्यो लाग्छ लाग्छ, त्यो इम्पोर्ट ड्युटी पनि लाग्छ, त्यो इम्पोर्ट ड्युटीको कारणले गर्दा हाम्रो रिपेयर एन्ड मेन्टेनेन्सको जुन कस्ट छ त्यो पनि बढी हुन्छ। त्यो सबै 3-4 जुन कारण छ यो कारणले गर्दा नेपालको चिनीको जुन मूल्य छ त्यो अर्को कन्ट्रीको कम्पेरिजनमा अलिक महँगो हुन्छ। अनि यसको यसलाई भने कि मिललाई र किसानलाई भविष्यमा राम्रोसँग चलाउनुको लागि राम्रोसँग किसानको उज्यालो त्यो किसानलाई भविष्यमा त्यसको खेती राम्रो होस् त्यो गर्नको लागि गभर्मेन्टलाई कम्तीमा जुन इम्पोर्ट ड्युटी छ चिनीको 15% त्यसलाई बढाएर 50% कम्तीमा गर्नै पर्छ। तब मात्रै उद्योग पनि बाँच्छ, किसान पनि बाँच्छ, सबै बाँच्छ यहाँ। जसले गर्दा चिनीले बजारमा मूल्य नपाई उद्योगको गोदाममै थन्किएको चिनी उत्पादकहरू बताउँछन्। बाराको कलैया बजारमा साना ठूला गरी सयौंको संख्यामा पसलहरू छन्, तर ती पसलहरूमा स्वदेशी नभई भारतबाट उत्पादित चिनी मात्र बिक्री हुन्छ, किनभने नेपालमा उत्पादन भएको चिनी भन्दा भारतबाट आयात गरिएको चिनी प्रति किलो 8-10 रुपियाँसम्म सस्तो पर्न जान्छ। इन्डियन चिनी प्रयोग गर्छु म, नेपालीमा महँगो पर्छ होइन, अनि त्यसमा अब रेटमा पनि तलमाथि छ इन्डिया र नेपालीमा। यहाँ इन्डियन चिनी नै बढी प्रयोग गर्ने गर्दछौँ, किनभने इन्डियन चिनी नेपाली चिनीभन्दा सस्तो छ। केजीमै तपाईँको 8 रुपियाँ जति सस्तो पाउँछौँ हामीले, त्यो भएर इन्डियन चिनी नै हामी प्रयोग गर्छौँ। विदेशी उत्पादनलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादन प्रति आम उपभोक्ताहरूलाई प्रोत्साहन गर्न सरकारसँग स्पष्ट नीति नभएकाले नेपालमा उत्पादन भएको चिनी बिक्री हुन सकिरहेको छैन, जसले गर्दा उखु उत्पादक तथा चिनी उद्योगीहरू मूल्य नपाएर लाखौं नोक्सानी बेहोरिरहेका छन्। यो साता पनि शेयर बजारमा नेप्से परिसूचक घटेको छ। विभिन्न कम्पनीहरूको हकप्रद निष्कासन
आईपीओ निष्कासन कायम रहनु, बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव, ब्याज दरमा वृद्धि लगायतका कारणले गर्दा परिसूचक नेप्सेमा गिरावट आएको हो। परिसूचक नेप्से 18.82 अंकले घटेर 1345.99 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 3.78 अंकले घटेर 285.38 अंकमा बन्द भएको छ। कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएपछि परिसूचक नेप्से पनि दबावमा आएको हो। 160 कम्पनीको 45,34,31,000 भन्दा माथिको 13,37,337 किता सेयरहरू खरिद बिक्री भएको छ। बजारमा कारोबार भएको केही समयपछि लगातार गिरावट आएको थियो। कारोबारमा आएका सबै समूहमा गिरावट आएपछि नेप्से परिसूचक पनि घटेको हो। सबैभन्दा बढी व्यापार समूहमा 2.95 अंकले गिरावट आएको छ। बीमा समूहमा पनि 2.21% घटेको छ। बैंकिङ समूहमा पनि 1.19% घटेको छ। बैंक तथा बीमा समूहमा उच्च गिरावट आएकाले नेप्से परिसूचकमा पनि उच्च गिरावट देखिएको हो। बुधबार सबैभन्दा बढी प्रभु बैंकको 6,04,00,000 भन्दा माथिको कारोबार भएको छ। सबैभन्दा बढी सूर्योदय लघुवित्त वित्तीय संस्थाका शेयर धनीले कमाएका छन्। यस कम्पनीका शेयर धनीले 3.99% कमाएका छन्। त्यस्तै सबैभन्दा बढी सिभिल बैंकका शेयर धनीले गुमाएका छन्। यस कम्पनीका शेयर धनीले 5.85% गुमाएका हुन्। बैंक तथा वित्तीय बजारमा लगानी योग्य रकमको अभाव भएपछि बैंकहरूले ब्याज दर बढाएका छन्। कतिपय बैंकहरूले अझै ब्याज दर बढाउने प्रयास गरिरहेका छन्, जसले गर्दा लगानीकर्ताको पैसा निक्षेप मार्फत बैंकमा तानिएको छ। त्यसैले शेयर बजारमा लगानी कम भइरहेको छ। तुलनात्मक रूपमा शेयर बजारबाट भन्दा बैंकको निक्षेपबाट बढी प्रतिफल आउने भएपछि लगानी निक्षेप मार्फत बैंकमा तानिएको छ, जसले गर्दा शेयर बजारमा लामो समयदेखि लगातार गिरावट आइरहेको छ। पछिल्लो समय शेयर बजारमा लगातार गिरावट आएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रत निष्कासन भएको छ र विभिन्न कम्पनीको आईपीओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। त्यसैले बजार अझै कता जान्छ भनेर आकलन गर्न सकिने अवस्था देखिँदैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।